ओम अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीप, जयतु जयतु मेघा श्यामला कोमलांगो, जयतु जयतु पृथिवी भारनाशो मुकुंद, भारनाशो मुकुंद। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी मुकुन्द मालाको व्याख्या श्रवण गर्दैछौँ। अति नै सुन्दर विलक्षण स्तुति भगवानको मुकुन्द माला स्तोत्र श्री कुलशेखर आलवारले रच्नु भएको। हामीले धेरै श्लोकहरूको आस्वादन गरिसकेका छौँ, स्वाध्याय गरिसकेका छौँ। आउनु अब हामी 17 नम्बर श्लोक श्रवण गर्नेछौँ। हे लोका शृणुत प्रसूति मरण व्याधेश्चिकित्सामिमाम्, योगज्ञा समुदाहरन्ति मुनयो यां याज्ञवल्क्यादयः, अन्तर्ज्योतिरमेयमेकममृतं कृष्णाख्यमापीयताम्, तत्पीतं परमौषधं वितनुते निर्वाणमात्यन्तिकम्। यो पृथ्वीमा बसेका पृथ्वीवासी सबैलाई उपदेश गर्नु हुँदैछ। साह्रै सुन्दर सुझाव दिनु हुँदैछ, सल्लाह दिनु हुँदैछ। हे लोका, लोका भनेको यो लोकमा बस्ने, पृथ्वीमा बस्ने हे संसारी हो, हे मनुष्य हो। शृणु त, सुन्नु, तपाईहरू सुन्नु, म बताउँदैछु सुन्नु। हे लोका शृणु त प्रसूति मरण, प्रसूति मरण, प्रसूति भनेको जन्म, मरण भनेको मरण। जन्म मरण रूपी व्याधे, त्यो व्याधिको, त्यो रोगको, जन्म मरण रूपी रोगको हामीलाई अनादिकालदेखि एउटा रोग लागेको छ। हेर्नु, भयङ्कर रोग, सबैभन्दा ठुलो रोग, जसको अगाडि क्यान्सर पनि केही होइन, सुगर प्रेसर केही पनि होइन। जसको अगाडि, जुन रोगको अगाडि अरू कुनै रोग वास्तवमा रोग नै होइनन्, त्यस्तो भयङ्कर रोग लागेको छ हामीलाई अनादिकालदेखि। त्यसको चाहिँ हामीलाई पत्तै छैन। अन्य सामान्य रोगको हामी इलाज गराउँछौँ, त्यो रोगमा, त्यो ती सामान्य रोगप्रति हामी अलिक सावधान हुन्छौँ, परन्तु जुन वास्तविक रोग छ त्यसको इलाजतिर, त्यसको निदानतिर हाम्रो ध्यानै छैन। त्यो रोग भनेको जन्म मरण रूपी रोग नै हो, जन्म मरण रूपी रोग। यी दुईटा रोगको चिकित्सा गर्ने हो भने अरू रोगको त सवालै उठ्दैन, अरू रोग लाग्ने कुनै सवाल नै उठ्दैन। त्यसैले प्रसूति मरण व्याधे, जन्म मरण रूपी व्याधि, त्यो रोगको चिकित्सा मिमाम, त्यो रोगको चिकित्सा, जन्म मरण रूपी त्यो भयङ्कर रोगको औषधि, त्यसको ट्रिटमेन्ट, त्यसको चिकित्सा म बताउँछु। सुन्नु त, सुन्नु हजुरहरूले। जुन रोगको इलाजको उदाहरण बडे बडे ऋषिमुनिहरूले दिनुभएको छ, योगीहरूले दिनुभएको छ। योगी योगज्ञा समुदाहरन्ति मुनयो यां याज्ञवल्क्यादय, योगज्ञा मुनयः, योगी मुनिहरू, योगलाई जान्ने, योगज्ञा भनेको योगलाई जान्ने। योग भनेको हात खुट्टा तन्काउने, शरीर तन्काउनेको नाम योग होइन वास्तवमा। त्यो त एउटा योगको एउटा भाग हो, हठयोग। वास्तविक योग भनेको जोडिनु हो, जोडिनु, भगवानसँग जोडिनु, परमात्मासँग जोडिनुको नाम योग हो। योग हो, योगा, योगा भनेको छ अहिले योगा। पाश्चात्य मुलुकमा गएर योग योगा भन्यो। हेर्नु, योग योगा भन्यो, योगा होइन, योग हो, योग। जोडिनुको नाम योग हो, आत्मा र परमात्माको मिलनको नाम योग हो। त्यस्तो योगलाई जान्ने, मोक्ष रूपी योगलाई जान्ने बडे बडे ऋषिमुनिहरू, याज्ञवल्क्य आदि
ऋषिहरूले यसको उदाहरण दिनुहुन्छ। त्यो चिकित्साको, त्यो औषधिको, संसार रूपी अथवा जन्म मरण रूपी व्याधिको औषधिको उदाहरण दिनुहुन्छ। म पनि त्यही बताउँदैछु, म परम्पराले बताउँदैछु। कुलशेखर आलवार भन्नुहुन्छ, मैले आफ्नो मनले बताएको यो होइन, गुरु परम्पराबाट बताएको चिज हो। वास्तवमा बताउनुपर्छ भने, प्रवचन गर्नुपर्छ भने, उपदेश गर्नुपर्छ भने त्यसरी परम्पराबाट प्राप्त उपदेश मात्रै गर्नुपर्छ। हेर्नु, गुरु परम्पराबाट प्राप्त ज्ञानको मात्रै उपदेश गर्नुपर्छ। अरूलाई खुसी बनाउनको लागि, जगतलाई रञ्जन गराउनको लागि कपोलो कल्पित उपदेश गर्नु हुँदैन कहिल्यै पनि। जगतलाई तितो लागोस् कि मिठो लागोस् त्यसको परवाह नगरिकन गुरु परम्पराबाट के प्राप्त भएको छ त्यही दिने हो। हामी जस्ता पामरहरूले पनि बोल्ने त्यही नै हो। हजुरहरूले जे श्रवण गर्नु हुँदैछ, आजसम्म जे श्रवण गर्दै आउनुभयो त्यो सबै गुरु परम्पराबाट प्राप्त चिज मात्रै हो, आफ्नो केही पनि होइन। त्यसैले कुलशेखर आलवार त्यही भन्नुहुन्छ, ती योगी मुनि ऋषिहरूले बताउनु भएको उदाहरण नै म दिँदैछु। त्यो चिकित्सा, त्यसको इलाज म बताउँदैछु। के हो त भन्दा, अन्तर्ज्योतिरमेयमेकमृतं कृष्णाख्यमापीयताम्। एउटा चिज पान गर्नुहोस्, एउटा औषधि पान गर्नुहोस्, एउटा रसायन पान गर्नुहोस्, रसायन औषधि। त्यो के हो त भन्दा कृष्णाख्य, कृष्णको नाम, कृष्ण रूपी नाम, कृष्ण रूपी नामको त्यो पान गर्नु, त्यो पेय पदार्थलाई पान गर्नु, त्यो प्यालालाई पान गर्नु, त्यो अमृतलाई पान गर्नु। त्यो कस्तो छ भन्दा अन्तर्ज्योति रमेय मेकम अमृतम। अन्तर्ज्योति, अन्तर्मनलाई झलमल्ल बनाइदिने, अन्तःकरणलाई झलमल्ल बनाइदिने, ज्योतिर्मय बनाइदिने त्यो अमृत हो, कृष्ण रूपी अमृत। त्यो अमृतको पान गर्नु हे संसारका मनुष्य हो। तत्पीतम, अन्तिममा बताउनुहुन्छ, तत्पीतम परमौषधम वितनुते निर्वाणमात्यन्तिकम। त्यो कृष्ण रूपी अमृत, कृष्ण रूपी त्यो औषधि, त्यो रसायन, त्यो तत्पीतम त्यो पान गर्नाले त्यो परम औषधि हो। औषधि मात्रै होइन, परम औषधि, सर्वश्रेष्ठ औषधि, विलक्षण औषधि। जन्म मृत्युको त्यो रोगलाई, अनादिकालदेखि लागेको त्यो व्याधिलाई समाप्त गरिदिने त्यो औषधिले के गर्छ भन्दा वितनुते, विस्तार गरिदिन्छ। के विस्तार गरिदिन्छ? निर्वाणम आत्यन्तिकम। आत्यन्तिक निर्वाण भनेको आत्यन्तिक सुख, आत्यन्तिक मोक्ष, भगवत प्राप्ति रूपी मोक्षलाई विस्तार गरिदिन्छ। त्यस्तो चिजलाई दिन्छ, भगवान रूपी अमृतलाई दिन्छ अनि दुःख समाप्त हुन्छ। यही नै हो एकमात्र इलाज, एकमात्र ट्रिटमेन्ट हे संसारका मनुष्य हो। कति सुन्दर बताउनु भयो। अर्को श्लोक, हे मर्त्या परमं हितं शृणुतवो वक्ष्यामि संक्षेपतः संसाराणवमापदुर्विबहुलं सम्यक् प्रविश्य स्थिताः नानाज्ञानमपास्य चेतसि नमो नारायणायेत्यमुं मन्त्रं सप्रमणं प्रणामसहितं प्रावर्तयध्वं मुहुः। यहाँ पनि संसारका मनुष्यहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे मर्त्या, हे मनुष्य हो, हे संसारमा बस्ने मनुष्य हो, परमं हितं शृणुत, परम हितको कुरालाई सुन्नुहोस्, परम हितैषी वाणीलाई सुन्नुहोस्। म बताउँदैछु, वह हजुरहरूलाई परम कल्याण गरिदिन्छ। जुन वाणीले, जुन उपदेशले, जुन सल्लाहले, म जुन सल्लाह दिँदैछु। वक्ष्यामि संक्षेपत, विस्तारले त म बताउन सक्दिनँ, ममा विस्तारले बताउने समय पनि छैन र मसँग त्यो बाणीमा क्षमता पनि छैन। त्यसैले संक्षेपमा बताउँछु। संक्षेपत वक्ष्यामि, संक्षेपले बताउँछु, त्यो अत्यन्त परम हितको बाणीमा बताउँछु हजुरको लागि। के त भन्दा यो संसार एउटा समुद्र हो, संसार अर्णवम। यो संसार के हो? एउटा अर्णव भनेको समुद्र हो, विशाल समुद्र हो। आपत उर्मी बहुलम, आपत विपत रूपी उर्मी भनेको छाल बगेका छन् यो समुद्रमा। आपत विपत रूपी छाल, तरङ्ग बगेका छन्, भयङ्कर, त्यो पनि बहुलम, भयङ्कर तरङ्ग, अत्यन्तै भयावह भयानक तरङ्ग यहाँ बगेका छन्। त्यसमा हामी सबै प्रवेश गरेका छौँ, तपाईहरू सबै प्रवेश गर्नुभएको छ हजुरहरू। सम्यक प्रविश्य स्थिताः, त्यस्तो उर्मीमा, त्यस्तो समुद्रमा हजुरहरू सबै प्रवेश गरेर स्थित भएर बस्नुभएको छ त्यहाँभित्र। त्यसैले के गर्नु त अब?
नाना ज्ञानमपास्य चेतसि नमो नारायणायत्यमम्। नाना अज्ञानलाई छोड्नुहोस्, नाना रूपी त्यो ज्ञानहरूलाई ज्ञान जस्तो लाग्ने परन्तु हुन् ती अज्ञान। संसारिक ज्ञानलाई छोडिदिनुहोस्। संसारको ज्ञान गरेर कहिलेसम्म सक्ने, कहिलेसम्म सम्भव हुन्छ संसारको ज्ञानको, होइन? संसारको ज्ञानले न त पार लगाउँछ न त कुनै कल्याण गर्छ। त्यसले बस संसारमै फसाउँदै जान्छ होइन? संसारमै गिराउँदै जान्छ। संसारको ज्ञानले संसारमै गिराउने हो, नित्य निरन्तर एउटा नित्य संसारी बनाउने हो संसारको ज्ञानले। त्यसैले त्यो ज्ञानलाई छोडिदिनु, संसारको ज्ञानलाई, सामान्य ज्ञानलाई छोडिदिनु। हे मर्त्य, हे मनुष्य हो, स्वर्गको ज्ञानलाई छोडिदिनु, देवताहरूको ज्ञानलाई छोडिदिनु, ब्रह्मलोकको ज्ञानलाई छोडिदिनु। तिनीहरूले कल्याण गर्दैन। त्यसैले के गर्ने त? एउटा नाम छ भगवानको, अद्भुत विलक्षण नाम, परब्रह्मको एउटा विशिष्ट नाम छ, विलक्षण नाम छ, नारायण भन्ने नाम हो। त्यो नामको प्रणवसहित, ओमकारसहित जप गर्नु। त्यो नाम चाहिँ गुरुको सन्निधिमा जानुपर्छ र गुरुले दिनुहुन्छ त्यो नाम, आचार्यले दिनुहुन्छ, अनि त्यस पछाडि मात्रै जप्ने अधिकार हुन्छ, जप्न पाइन्छ। त्यसैले हे मनुष्य हो, गुरुको सन्निधिमा जानुहोस्, आचार्यको सन्निधिमा जानुहोस्, गएर भगवानको त्यो एउटा विलक्षण नामलाई हासिल गर्नुहोस्। त्यो नाम कस्तो नाम हो त भन्दा गुरुको मुखबाट पाउने बित्तिकै सिद्ध नाम हो त्यो। त्यसलाई सिद्ध गर्नको लागि कुनै अनुष्ठान गर्नु पर्दैन, धेरै धेरै सङ्ख्यामा जप्नु पर्दैन। जुन दिन जुन क्षण त्यो मन्त्रलाई पाइयो, भगवानको मन्त्रलाई आचार्यको मुखारविन्दबाट, त्यतिखेर त्यो सिद्ध मन्त्र आफ्नो भयो। बस केवल अब त जप्ने मात्रै, आनन्द लिने मात्रै। त्यो भगवानको त्यो नारायण नाम गरेको नामलाई प्रणव भनेको ओमकार सहित बार बार आवर्तय ध्वम मुहु, मुहु भनेको बार बार आवृत्ति गर्नु, त्यसलाई अनुसन्धान गरिरहनु, त्यसको अर्थको अनुसन्धान गरिरहनु। प्रणाम सहितम भगवानलाई साष्टाङ्गपूर्वक नतमस्तक भएर त्यो मन्त्रको जप गर्नु। परम हितको वाणी यही नै हो, परम हितको मेरो सुझाव यही नै हो। हे संसारका मनुष्य हो, संसार रूपी समुद्रबाट पारी जाने यही नै एउटा उपाय हो। अर्को श्लोक। पृथ्वी रेणु रणोपयांसि कणिका फल्गुस्फुलिङ्गो लघु तेजो निःश्वसनं मरुत्तनुतरं रन्ध्रं सुसूक्ष्मं नभ क्षुद्रा रुद्र पितामह प्रभृतय कीटा समस्तासुरा दृष्टा यत्र शतावको विजयते भूमा वधूतावधि। भगवानको ज्ञान नहुन्जेलसम्म, भगवानको अनुभूति नहुन्जेलसम्म, आचार्यबाट, गुरुबाट त्यो उपदेश प्राप्त नहुन्जेलसम्म संसारका चिजहरू महान लाग्थे। हेर्नु, संसारका चिजहरू एकदम महान लाग्थे र तिनैमा अत्यन्त गौरव हुन्थ्यो, आफूलाई गौरवान्वित ठानिन्थ्यो ती चिजहरूमा। परन्तु जब भगवानको अनुभूति हुन्छ, जब भगवानको उपदेश प्राप्त हुन्छ आचार्यको मुखारविन्दबाट, जब भगवानको अलिकति रसको चस्का मात्रै लाग्छ, त्यति भइसकेपछि त ती महान लाग्ने चिजहरू अत्यन्त तुच्छ र फिक्का बन्छन्। भगवानको ज्ञान भइसकेपछि, भगवानको त्रिपाद विभूतिको वैकुण्ठको ज्ञान भइसकेपछि पृथ्वी रेणु अणु हो। पृथ्वी त एउटा अणु जस्तो हुन्छ, एउटा सानो डस्ट अणु। कति सानो हुन्छ, एउटा एटम जस्तो हुन्छ, अत्यन्त सानो अणु जस्तो हुन्छ पृथ्वी। पयांसी कणिका, समुद्र विशाल लाग्ने समुद्र, पेसिफिक ओसन, अटलान्टिक ओसन, इन्डियन ओसन, यस्ता विशाल विशाल समुद्रहरू त पानीको थोपा जस्तो लाग्छ, कणिका एक थोपा जस्तो लाग्छ। हेर्नु, पयांसी कणिका फल्गु स्फुलिङ्गो लघु तेजो। तेज भनेको अग्नि, विशाल विशाल अग्नि, अथवा सूर्य, अथवा ती नक्षत्रहरू जसले प्रकाश दिन्छन्, त्यस्ता चिजहरू कस्तो लाग्छ भन्दा, त्यो सूर्य विशाल लाग्ने सूर्य कस्तो लाग्छ भन्दा फल्गु स्फुलिङ्गो, एउटा आगोको सानो झिल्का जस्तो लाग्छ। आगोको झिल्का जस्तो लाग्छ, केही जस्तो लाग्दैन। निःश्वसनम मरुत्तनुतरम, मरुत्तनुतरम, मरुत्त भनेको पवन, त्यो हुन्डरी विशाल हावा पनि एउटा श्वास जस्तो मात्रै लाग्छ,
सामान्य श्वास जस्तो लाग्छ, आफूले फेर्ने श्वास जस्तो मात्रै लाग्छ। अनि रन्ध्रम सुसूक्ष्मम नभ, नभ भनेको आकाश, त्यो विशाल आकाश, त्यो अनन्त आकाश कस्तो लाग्छ भन्दा सुसूक्ष्मम रन्ध्रम, एउटा सानो सूक्ष्म एउटा छिद्र जस्तो लाग्छ, एउटा पुवाल जस्तो मात्रै लाग्छ, छेद जस्तो मात्रै लाग्छ भगवानको ज्ञान भइसके पछाडि। भगवानको अगाडि यिनीहरूको कुनै त्यति ठुलो अस्तित्व पनि छैन, नगण्य छन् सबै, स्वल्प छन् सबै। अनि देवताहरू कस्तो लाग्छन् त? आहा, ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी, संहार गर्नेवाला रुद्रजी र अन्य अन्य बडे बडे देवताहरू कस्तो लाग्छ त भन्दा क्षुद्रा रुद्र पितामह प्रवृदय कीटा समस्ता सुरा। बडे देवताहरू, रुद्र पितामह, रुद्र भनेको शङ्करजी, पितामह भनेको ब्रह्माजी आदि बडे देवताहरू कस्तो देखिनुहुन्छ भन्दाखेरि उहाँहरू अति नै क्षुद्र रुद्र पितामह अति नै क्षुद्र देखिनुहुन्छ, सामान्य देखिनुहुन्छ। कीटा समस्ता सुर, अनि समस्त सुर अनेक अन्य देवताहरू, अरू सामान्य देवताहरू त कस्तो देखिनुहुन्छ भन्दा कीटा समस्ता, सामान्य किरा जस्तो लाग्छ, सामान्य कीट पतङ्ग, किरा फट्याङ्ग्रा जस्तो पो लाग्छ। यद्यपि देवताहरूलाई त्यस्तो अपमान गरेको होइन, यहाँ देवताहरूको अस्तित्व गौरवमय नै छ। उहाँहरूको अस्तित्व भगवानका पार्षद हुनुहुन्छ, भगवानका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई निन्दा गरेको होइन, परन्तु भगवानको त्यो वैभवलाई बताउन खोजेको हो, भगवानको वैभवको महानताको वर्णन गरेको हो। उहाँहरूको अगाडि यहाँ केही पनि होइन भन्ने बताएको हो। दृष्टा यत्र सतावको विजयते भूमा वधूतावधि। त्यस्ता भगवानको अगाडि यी सबै यस्तो देखिनुहुन्छ, त्यस्तो सामान्य देखिनुहुन्छ। त्यस्ता प्रभु भगवान सधैँभरि परिपूर्ण परमात्मा विजय भइबक्सिन्छ, सधैँ विजय हुनुहुन्छ भनेर भगवानको मङ्गला शासन पनि यहाँ गर्नुहुन्छ। अर्को आम्नायाभ्यसनान्यरण्यरुदितं वेदव्रतान्यन्वहं मेदच्छेदफलानि पूर्तविधय सर्वे हुतं भस्मनि तीर्थानामवगाहनानि च गजस्नानं विना यत्पद द्वन्द्वाभोरुह संसितिर्विजयते देवस नारायण। भगवानको शरणमा नगइकन, भगवानको नबनिकन, भगवानका दुईटा चरण कमललाई आफ्नो रक्षकको रूपमा वर्ण नगरिकन, अथवा आचार्यद्वारा शरणागति भगवत शरणागति नभइकन गरेका सबै कर्महरू कसरी निष्फल हुन्छन् त्यो बताउनुहुन्छ। हेर्नु, आम्नाय भनेको वेद, आम्नाय भनेको वेद, खुब वेद पाठ गरेको, वेदको अध्ययन गरेको के हो त भन्दा, अथवा वेदको अभ्यास गरेको, अभ्यासन, वेदको अभ्यास गरेको कस्तो भन्दा अरण्य रुदितम, अरण्य रोदन जस्तै हो, जङ्गलमा गएर रोएको जस्तै हो। वेदका ती ऋचाहरू पढेको भनेको, पाठ गरेको भनेको जङ्गलमा गएर रोएको जस्तै हो, भगवानको शरणमा नगइकन गरेको। वेद व्रतान्यन्वहम, अन्वहम भनेको प्रतिदिन वेदको व्रत गरेको, वेदले बताएको अनुष्ठानको त्यो व्रत गरेको, अनुष्ठान गरेको, वेदले बताएका कर्महरूको अनुष्ठान गरेको, आचरण गरेको चाहिँ कस्तो भन्दा मेधच्छेद भनेको मेधालाई छेदन गर्नु जस्तै हो, बुद्धिलाई विवेकलाई नाश गर्नु जस्तै हो, भगवानको शरणमा नगइकन गरेको। पूर्त विधय, हवन गरेको, इष्टापूर्त गरेको, दान धर्म आदि गरेको के हो त भन्दा सर्वे हो तम भस्मनि, खरानीमा हवन गरेको जस्तै हो, कुनै अर्थै छैन खरानीमा हवन। तीर्थानाम अवगाहनानि च गजस्नानं विना यत्पद, यत्पद, यत्पद अगाडि आउँछ द्वन्द्वाम्भोरुह संस्थिति, यत्पद द्वन्द्वाम्भोरुह संस्थिति, जसको दुईटा चरण कमलको शरणागति नगरिकन गरेका यी चिजहरू यस्तै हुन्। तीर्थमा गएर स्नान गरेको के हो त भन्दा गज स्नान जस्तै हो, हात्तीको स्नान जस्तै हो, हात्तीले गरेको स्नान जस्तै हो। हात्तीले के गर्छ, खुब स्नान गर्छ जङ्गलमा गएर, नदीमा गएर, अनि बाहिर निस्केर के गर्छ, धुलो, त्यो बाहिरको फोहोर धुलो सबै उठाएर आफ्नो शरीरमा सबै हाल्छ उसले, सुँडाले उठाएर, सुँडले उठाएर शरीरमा छर्छ सबै त्यो धुलो,
त्यो फोहोर धुलो। त्यस्तै हो, भगवानको शरणमा नगइकन, भगवानका दुईटा चरणारविन्दको शरणमा नगइकन गरेको वेदाध्ययन जङ्गलमा गएर रोएको जस्तै हो। वेदले बताएको कर्मको अनुष्ठान गर्नु भनेको, मेधाको भनेको बुद्धिको विवेकको नाश गर्नु जस्तै हो। इष्टापूर्त गर्नु भनेको, दान गर्नु, हवन गर्नु आदि कर्म भनेको खरानीमा त्यो हवन गरे जस्तै हो। र तीर्थ स्नानमा गएर अवगान गरेको, स्नान गरेको गज स्नान, हात्तीको स्नान जस्तै हो, भगवानको शरणमा नगइकन गरेको। यस्ता प्रभु भगवान विजयते देव स नारायण, त्यस्ता प्रभु भगवान नारायण विजयते, विजय हुनुहोस्, सधैँ जय होस् भगवानको भनेर यसरी भगवानको मङ्गलाशासनपूर्वक हामीलाई उपदेश गर्नुहुन्छ कुलशेखर आलवारले। कति दिव्य, कति सुन्दर। अगाडि पनि धेरै प्रसङ्गहरू छन्, अरू धेरै श्लोकहरू छन्, हामी त्यसको आस्वादन गर्दै जानेछौँ। यति भन्दै यो एपिसोडबाट बिदा पाऊँ। हस्त। जय श्रीमन्नारायण।